म डाक्टर रमेश कुमार महतो म आज तपाईहरुलाई एउटा ग्यास्ट्रिकको औषधि एउटा बजारमा छापछाप्दै छ डोम्पेरिडोन र पेन्टाप्राजोलको कम्बाइनमा आएको हुन्छ त्यसको बारेमा म केही तपाईलाई जानकारी दिन गइरहेको छु है। यो हाम्रो डोम्पेरिडोन जुन हुन्छ नि हामीलाई दिनभरिमा चाहिने जुन डोज हुन्छ 30 mg हुन्छ तर फार्मेसीहरुले चाहिँ यसलाई बिहान बेलुका खान भन्दाखेरि हाम्रो शरीरले 60 mg पाएको हुन्छ र यो चाहिँ मोस्टली चाहिँ डोम्पेरिडोनको साइड इफेक्ट पनि धेरै छ। जस्तै मेनली चाहिँ यो प्रेसरको औषधिहरू खाने बिरामीहरूलाई या मुटुको कुनै रोगहरू छ भने डोम्पेरिडोन औषधिहरू नखाएकै राम्रो हो, किनभने यसले चाहिँ के हुन्छ मुटुको चालहरू घटबड गर्न सक्छ। एरिथमिया भन्छ हाम्रो मेडिकल भाषामा भन्दाखेरि कतिमा चाहिँ महिलाहरूमा चाहिँ मेन्स्ट्रुअल डिस्टर्बेन्स भनेको महिनावारीहरूलाई गडबड गर्न सक्छ, मुखहरू सुक्न थाल्छ। पुरुषहरूमा चाहिँ के अरे लिबिडो भनेको चाहिँ सेक्सुअलहरू कम गर्न सक्छ है। र अर्को चाहिँ डिजिनेस पनि हुन्छ। डिजिनेस भने टाउकोहरू घुमाउने, टाउको दुख्ने यस्तोहरू चाहिँ हुन्छ। कति केसहरूमा त प्रेसरको औषधि खाने बिरामीहरूलाई त डोम्पेरिडोनले हार्ट एट्याकको पनि सम्भावना ल्याएको भनेर स्टडीहरूले चाहिँ भनेको छ। त्यो भएपछि सकभर चाहिँ यो डोम्पेरिडोन औषधि प्रेसरको बिरामीहरू या अरू अन्य बिरामीहरूले पनि खाँदै नखान, खानै पर्ने चिकित्सकको सल्लाह अनुसार मात्रै खाम।